Hello guys. हेलो सर। नमस्ते सर। नमस्ते guys. धेरै अबेला सुरु गर्नुभयो त सर। के अरे होइन म बाहिर थिएँ कि यसो साथीभाइसँग यसो खानपिन गर्न रमाइलो गर्न हुन्छ नि बुझ्छौ नि तिमी। बुझिहालिन्छ सर। ल के गर्नु जिन्दगीमा मरिलानु के छ र। सर आज विदेश सर। के अरे बिदा चलिरह। सुन छोटी भाइ रेट अफ फर्मेसन अफ अमोनिया इज यति होइन एट 27 डिग्री सेल्सियस टेम्परेचर राइट रेट अफ फर्मेसन अफ अमोनिया इन एटिएम पर मिनट यो निकाल्नु पर्यो एटिएम पर मिनटमा निकाल्नु पर्यो। तिम्रो काम के हो थाहा छ तिम्रो काम के हो जुन ग्राम पर लिटर छ नि यो ग्राम पर लिटर यसलाई केमा लानु पर्यो भने त ग्राम पर लिटरलाई केमा लानु पर्यो मोल पर लिटर। नहीं एटीएम बनाउनु पर्यो एटीएम। एटिएम एटीएम में पॉइंट्स यस सर। कतिले म्याथ क्लास स्टार्ट्स फ्रम के भन्ने भाइ ल कसरी निकाल्छौ भन त भाइ। पीवी इक्वल्स टू एनआरटी। पीवी इक्वल टु के भने एनआरटी। ल सोलुसन गर सोलुसन के गर्छ भन त पीवी इक्वल टु एनआरटी भनेको पी इक्वल टु के होला एन बाई भीआरटी। पीवी इक्वल टु एनआरटी पी इक्वल टु एन बाई भीआरटी। एन भनेको नम्बर अफ मोल बाई भोल्युम के गर्ने भन गाइस कंसंट्रेशन पोलैरिटी के भाइ बोल्न यो तिमीलाई के दिइरहेछ र त 1.7 ग्राम पर लिटर दिइरहेछ 1.7 ग्राम पर लिटर 1 पोइन्ट अब यसलाई भन त यसलाई चाहिँ मोल पर लिटर कन्सन्ट्रेसनमा लानु पर्यो नि त मोल पर लिटर के अरे बाबु भन त मोल पर लिटर भनेको कन्सन्ट्रेसन हो किन भन एन हो बाई सर। भनेको कन्सन्ट्रेसन त हो नि भाइ एन बाई बी भनेको के हो कन्सन्ट्रेसन फेरि भन एन बाई बी भनेको के हो भने त कन्सन्ट्रेसन कंसंट्रेशन भनेको मोल पर लिटर भनेको 1.7 लाई तिमीले के गर्नु पर्यो सरले डिभाइड 1.7 अमोनिया भनेपछि 17 ले डिभाइड गर्नु पर्यो कि परेन डिवाइड गर्ने 1.7 बाई 17 गर्यो भने नाउ दिस इज एन बाई बी भयो कि भन त भयो भयो सर। सर। यस मोल पर लिटर भर्खर स्टार्ट भएको इन्टु आर को भ्यालु कति लिने 0.0 0.08 0.0 0.0 82 0.0 82 1/2 पे लिएर चाहिँ गर्न मिल्दैन 0.012 1/12 आर को भ्यालु कति लिनु पर्यो भन बाबु रे 0.083 1/2 पे लिएर गर्नु सर सजिलो हुन्छ 1/12 गरौँ सर। 314 कति हो यो पनि भ्यालु पढेछौ 8.314 भन्ने पढेछौ त्यही सर जुल वाला 8.14 पढेछौ पढा छैनौ सर यहाँ डाइरेक्टमा भने पिडिनुपर्छ हैन के अरे पढेको सर। त्यो भनेको कुन बेला हो त्यो बेला कुन बेला थाहा जुल हुँदाखेरि जुल भएको बेला हो क्यालोरी भएको हामीलाई एटिएम चाहियो नि त एटिएम भन्छ के लिनु 0.0821 0.0821 के रे बाबु 0.0821 इन्टु टेम्परेचर केल्भिनमा लिनु पर्यो 300 यो के भयो त यो भनेको यति भनेको अब न यो यति भनेको एटिएम भयो कि भन्ने भन त यति भनेको एटिएम भयो नि त यति भनेको एटिएम भयो यति भनेको एटिएम भयो भनेको पर मिनट गर पर मिनट
भनेको यति भनेको के भयो एटिएम भयो यसको भ्यालु कति आउँछ थाहा छ 2.5 एटिएम पर मिनट ल कहाँ बुझेन मलाई सोध क्यालकुलेसन केमिकल का बुझे सर के अरे टेम्परेचर मिलाउने हो के रे त्यो च्याप्टरमा चाहिँ टेम्परेचर केल्भिन मिलाउने हो सबैतिर इक्वल्स टु एनआइटीमा त टेम्परेचर केल्भिनमै त हाल्नु पर्यो नि 2.46 हुनेछ 2.46 भने 2.5 भएन नियरली इक्वल टु 2.5 नै आउँछ लगभग मिलाएर बुझ न 2.46 भनेको कति हुन्छ बाबु त्यही हो सर त्यही अप्सनमा 2.5 दिएको थियो क्या बुझ्यौ सो मैले खासमा तिमीलाई के भन्नु खोजिरहेको छु भन्दाखेरि तिमीलाई होइन ग्राम पर लिटरमा दिएको छ अथवा मोल पर लिटरमा दिएको छ भने एटिएममा कसरी लाने यसरी लाने भन्नु खोजिरहेको छु पिभी इक्वल एनआरटी पी इक्वल एन बाई बी आरटी भनेको पी इक्वल टु सिआरटी पी इक्वल एन बाई बी भनेको सिआरटी हो कि भने कन्सन्ट्रेसन जो एन बाई बी भनेको के हो कन्सन्ट्रेसन हो कि पिभी इक्वल टु एनआरटी भनेको पी इक्वल टु एन बाई बी भनेको कन्सन्ट्रेसन यहाँ तिमीलाई ग्राम पर लिटर दिइरहेको छ रे बाबु ग्राम पर लिटरलाई मोल पर लिटरमा कसरी लाने या 17 वेटले डिभाइड गर्ने केही त भन न बाबु यार केही त बोल्दो न रे हो सर हो गयो सर हो गयो हजुर भन मैले म्याथ एङ्गलमा क्वेसन पकाएको के भयो भाइ म्याथ एङ्गलमा क्वेसन के हो को फेरि सर 1.7 बाई 1.7 ग्राम पर लिटर छ बुझ्यो यो 1.7 लाई मोलिकुलर मासले डिभाइड गर्यो भने के आउँछ मोल आउँछ के आउँछ बाबु भन त मोल पर लिटर ए बाबु बोल्न रे मोल पर लिटर सर बुझ्यौ नि अब उसले के भन्दै थियो सर तिमीलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि आर को भ्यालु चाहिँ थाहा हुनु पर्यो आर को भ्यालु के हुन्छ थाहा छ 8.314 भने कुन बेला थाहा छ जूल पर मोल पर केल्भिन 0.0821 भनेको लिटर एटीएम लिटर यस पर मोल पर थाहा छ 0.0821 हामी कुन बेला लिन्छौँ जब हामी प्रेसर केमा लिन्छौँ एटीएम मा लिन्छौँ ए बाबु प्रेसर केमा लिन्छौँ रे एटीएम अनि हजुर के भनिदिनु तिमी त जहिले खाली लास्टमा भन त के भनिदिनु भन त हामीलाई एउटा यो क्वेसन भनेको केमिकल काइनेटिक्सको क्वेसनै होइन हो कि भन त दिस इज एक्चुअली द क्वेसन अफ के भन दिस इज एक्चुअली द क्वेसन अफ के भन युनिट कन्भर्जन हो कि भन कन्भर्जनको हो सुन ध्यान दिएर सुन यहाँ आएर भोलि बिहान पनि क्लास है 6:45 मा सुन सर 6:45 बिहानै सर बिहान 6:45 जीवन दाइको हुन्छ त जीवन दाइले लिँदैन भोलि रेट ल हेर नआउनु ए प्लस बीबी सीसी प्लस नआउनु भने नआउनु अब नेममा पनि त स्टुडेन्ट घटिसकेको छ अहिले 30% भइसकेका छन् नेमलाई जबरजस्ती थोरै राखिराख स्टुडेन्टलाई हो कि भन तिमीलाई पनि नआउनु भने नआउनु सर मर्निङमा कसरी उठ्न सटेटी छिटो सुन रेट directly proportional to concentration of A को पावर P concentration of B को पावर के भने Q र यो P र Q के हो थाहा छ order of reaction ल न order with respect to A कति P order with respect to B कति Q overall order P plus Q ओभरअल अर्डर भनेको P plus Q बुझ्यौ अब एउटा क्वेसन दिइराछु लिएर ध्यान दिएर सुन है क्वेसन के भन्दा बाबु क्वेसन 2A प्लस B ले के दिइराछ 3C दिइराछ अनि R इक्वल टु तिमीलाई दिइराछ R इक्वल टु K राइट हो कि रङ हो राइट 100% राइट हो राइट हो सर राइट हैन भन त 100%
अब तिमीलाई क्वेसन order with respect to a के होला? 1 हो order with respect to a इक्वल टु के होला? 1 होला. 1 order with respect to b इक्वल टु 2 होला. ओभरऑल order कति होला बाबु? ओभरऑल order 1 plus unit of k. Mole per liter. unit of k. मोल पर लीटर 1 माइनस n पर mole per टाइम. liter रुक न भाइ, रुक न बाबु. नहीं म निकाल्नेको त्यो तरिका सिकाइदिरहेको छु. ल a gives b भयो. ठिक छ बाबु? रेट इक्वल टु के होला भने त के a को पावर मैले n मानिदिए. ठिक छ बाबु? भनेपछि के इक्वल टु के होला? के इक्वल टु के होला? रेट बाई a को पावर n भयो. ठिक छ? बुझिरहेको छु? यस सर. म निकाल्ने तरिका सिकाइदिरहेको छु. ल भन. रेट भने मोल पर लिटर पर टाइम हो कि भन? हो सर हो मोल पर लिटर पर टाइम. यो त कन्सन्ट्रेसन हो नि भाइ. यो कन्सन्ट्रेसन हो नि. कन्सन्ट्रेसन भने मोल पर लिटर हो कि भन? यस सर. मोल power n भयो. देयरफोर के इक्वल टु के देखिरहेको छु भने त मोल पर लिटर power 1 1 minus n मोल पर लिटर पर टाइम. मोल पर लिटर 1 minus n पर टाइम. ल भन, बुझ्यौ? यस सर. सर रिएक्सन. के भाइ बुझ्यौ रे? Yes, sir. यो चाहिँ मैले तरिका बताइदिए कसरी. कुनै बेला भुल्यो भने यसरी गर्नु याद आइहाल्छ. हो कि भन? हो सर भने यो सजिलो छ नि. हेर त. a gives b रेट इक्वल टु के a को पावर n, a को कन्सन्ट्रेसन को पावर n, k इक्वल टु रेट बाई a कन्सन्ट्रेसन को पावर n भनेको मोल पर लिटर के रे बाबु भन त? मोल पर लिटर पर टाइम डिवाइड बाई मोल पर लिटर को पावर n. देयरफोर k इक्वल टु के होला? मोल पर लिटर को पावर 1 माइनस n टाइम को पावर -1. अब तिमीले चाहिँ कुन अर्डरको निकाल्न खोजिरहेको छौ? मजाले निकाल्न सक्छौ के. त्यस्तै मलाई भन प्रेसरको टर्ममा लेख्नु पर्यो भने के इक्वल टु के होला भन त? एटीएम for ATM 1 minus 1 minus n. ठिक छ हेर त. ए भाइ बोल्न रे. yes sir ठीक छ ल अब जीरो अर्डर रिएक्सनको लागि निकाल्नु पर्यो. जीरो अर्डर n को भ्यालु 0. ल भन जीरो अर्डरको लागि के को भ्यालु कति होला? मोल पर लिटर पर सेकेन्ड. यस per second मोल पर लिटर पर सेकेन्ड. ल भन फर्स्ट अर्डर रिएक्सनको लागि के होला? per second फर्स्ट अर्डर रिएक्सनको लागि के होला? के इक्वल टु के होला? per second पर सेकेन्ड. सेकेन्ड अर्डर रिएक्सनको लागि के होला? per लीटर mole पर मोल. per second लीटर पर मोल पर सेकेन्ड. per mole पर per मोल second लिटर हैन, per पर मोल second. लिटर पर सेकेन्ड. मजा आयो गाइज? मजा आयो यो युनिट? यस सर. यहाँबाट क्वेसन खुब सोधिरहेको हुन्छ नि, थाहा छ नि? yes sir प्रत्येक मोक टेस्टमा पनि आइरहेको छ. अब हेर कहिले काहीँ तिमीलाई क्वेसन के गरिदिनु थाहा छ? अब तिमीलाई होइन फलानु अर्डर रिएक्सनको लागि के को युनिट निकाल भन्यो होइन? युनिट अफ के हुन्छ भनेर क्वेसन सोध्यो होइन? फलानु अर्डरको लागि हामी निकाल्न सक्छौँ. हामीलाई फर्मुला थाहा छ. के इक्वल मोल पर लिटर 1 minus n पर टाइम. यो फर्मुला होइन? अब तिमीलाई कभी इफ एकछिन देखाइदिनु सर. if unit of k is given, order is equal to what? If unit of k is given, order is equal to what? So थाहा छ order is equal to बाबु नानीहरू, order is equal to 1 minus
पावर अफ के भनौँ मोल 1 माइनस पावर अफ मोल अर्डर निकाल्नु पर्यो भने 1 माइनस पावर अफ मोल 1 माइनस पावर अफ मोल के भन त 1 माइनस पावर अफ मोल एउटा युनिट म दिइरहेको छु के इक्वल टु लिटर मोल -1 पर सेकेन्ड यो कुन अर्डरको लागि हो हामीले अर्डर कसरी निकाल्ने अर्डर भनेको 1 माइनस पावर अफ मोल के हो रे -1 हो -1 भनेको -1 ओ माई गॉड 1 + 1 ओ माई गॉड 2 ए भाइ बोल्न रे इफ युनिट अफ के इज गिभन अर्डर हामीले मजाले निकाल्न सक्छौं अर्डर कसरी निकाल्यो 1 माइनस पावर अफ मोल यो फर्मुला थाहा थियो Yes, sir. Yes, sir. 1 माइनस पावर अफ मोल फेरि भन 1 माइनस पावर अफ मोल ल न यदि तिमीलाई के अरे कुनै अर्डर अफ रियाक्सनको के को युनिट भन्यो भने कसरी निकाल्ने कुनै अर्डर अफ रियाक्सन मैले दिए त्यसमा के को युनिट निकाल भन्यो भने कसरी मोल पर लिटर 1 - n Per liter, 1 minus n. मोल पर लिटर 1 माइनस n पर टाइम Per time. मोल पर लिटर 1 माइनस n पर टाइम Time. बुझ्यो गाइस Yes, sir. So, एकछिन ल यहाँसम्म कसैले के डाउट छ भने क्वेसन सोध्न पाउँछ एउटा क्वेसन दिन्छु ट्राई गर है सबैजना सर पछाडिको देखाइदिनु फर्क्यौ न ल फर फर्स्ट अर्डर रिएक्सन the unit of rate is रेट की यूनिट के होला मोल पर लीटर पर सेकेंड मोल पर लीटर पर सेकेंड बी में पर सेकेंड ऑप्शन बी सी में पर मोल लीटर पर सेकेंड ऑप्शन डी में पर मोल पर लीटर Option A हुने भने per second. For first order reaction, the Option unit A. of rate is. Option A For नै हुन्छ first order reaction, the unit of rate is. फर्स्ट टाइम हैन रेट भने option A नै रेट भनेको नि ए हुन्न त्यो आन्सर भन option A सर ए ताला अप्सन ए option A कसरी निकाल्यो रेट भनेको छ नि सर त्यहाँ कांस्टेंट छैन सर फर्स्ट टाइम हैन रेट छ बाबु रे यहाँ तिमीलाई रेट कन्स्ट्यान्ट भनेकै छैन यहाँ तिमीलाई भनिरहेछ रेट पर सेकेन्ड यहाँ तिमीलाई भनिरहेछ रेट अप्सन ए सर बाबु रे यहाँ तिमीलाई भनिरहेछ रेट कन्स्ट्यान्ट भने होइन नि त धोखा फर्स्ट अर्डर सेकेंड ऑर्डर द यूनिट ऑफ रेट इज खेल गए आप लोगों से मैं खेल गया एकेडमिक धोखा हुआ अब सर आन्सर यता हुन्छ नि भाइ हो सर यो ए नै हुन्छ बी धेरैलाई चिच्याइरहेको थियो हो कि भन हो रहेछ हो सर हो कस्तो लाग्यो क्वेसन रेट कन्स्ट्यान्ट बाबा आन्सर के हुन्थ्यो पर सेकेन्ड B
अच्छा लाग्यो क्वेसन यो? यस सर एकदम सर त्यो पेज देखाइदिनु न तिमी पनि ल अर्को वाला ल अर्को वाला और कुनै वाला छ? भयो भइहाल्यो यति चाँडै? इतना जल्दी? ओ माय गॉड। नेक्स्ट क्वेसन गरौँ एउटा? गरम Yes, sir. गरम सर गरम 2a plus b 3c r is equal to k a concentration b concentration 1/2 find unit of rate constant. a को पावर 1 b को पावर -1 -1/2 1/2 हाम्रो पहिलो काम के हो? अर्डर अफ रिएक्सन पत्ता लगाउनु पर्यो। अर्डर त 1/2 ल न r is equal to k a concentration b concentration 1/2 -1 order is equal to 1 plus minus 1/2 भनेको 1/2 ठीक छ? यस सर युनिट अफ के निकालौँ न। युनिट अफ के कसरी निकाल्ने? मोल मोल per पर liter. लिटर 1 minus n पर टाइम हो कि न भन? हो सर हो भनेको के होला? मोल 1/2 Liter per pound -1/2 minus 1/2 per second. per second. मजा आयो गाइज? मजा आइरहेछ? यस सर मजा आयो सर भोलि क्लास लिने त होला नि बिहान हैन? जेएन दाइको हुन्न भनेपछि त लाग्नु सर जेएन दाइको भयो नि दुईटा लिन मिल्छ रे। नाइस एकछिन अगाडिको लेखिदिनु कस्तो मान्छेहरु छ तिमीहरु यार। नोट त जस्ट टिटिक्कको नोट बनिरहेछ तिमीहरुको के भन? सर पर्फेक्ट लास्टमा एक गरेर जाने हो सर बुक्सु ल फोर रिएक्सन एउटा रिएक्सन दिइरहेको छु 2a plus b एउटा 12 क्लासको स्टुडेन्टले आज भर्ना गरेको थियो हैन? अनि उसलाई मैले रेकर्डिङ जोइन गराइदिएको थिएँ। भोलिमेट्रिकको उसले 6 भिडियो हेरेर भ्याइदियो आज बिहानदेखि। आज मलाई मेसेज गर्यो एक लम्बा पेज मेसेज गरेर मलाई हैन? अन्त यस्तो खतरा मेसेज गरेको छ उसले है। जस मलाई खुसी लाग्यो। मैले जस राम्रो मैले नि सर हजुरको भोलुमेट्रिकै हेरेर क्लास जोइन गरेँ। उसको 12 क्लासमा अहिले 12 क्लासमा पढिरहेछ के अहिले उ हैन? उसको कलेजमा चाहिँ हाफ भन्दा बढी भइसकेको रहेछ के। अनि उसले चाहिँ जस हुन्छ नि हामीले पढ्दाखेरि जस डेटा कलेक्ट गर्ने भ्यालु पुटिङ आन्सर लुटिङ गरिरहेको थियौँ नि हैन? अनि जस कहिले खुसी लाग्छ स्टुडेन्टहरु जस सर पहिला म कहिले पनि पढाउँदैन थिएँ कि यो टाइमै हुँदैन थियो हैन? अर्ग्यानिक मात्र पढाउँछु मार्केर मलाई अर्ग्यानिकै टिचर चिन्छ हो कि भन न? अहिले पनि मैले क्वाड राख्दाखेरि धेरै सर अर्ग्यानिक मात्र हुन्छ। त्यो नेममा अर्ग्यानिक मात्र पढाउनुहुन्थ्यो त्यही भएर होला। त्यही हो। सुन एउटा रिएक्सन दिएको छ 2a plus b gives 3c r is equal to k को पावर 2 b को पावर 0 हैन? Which of the following is correct? कुन चाहिँ करेक्ट हो? ए मा दिइरहेको छु है त। If concentration of A is doubled, then rate of disappearance rate of disappearance, rate of reaction, rate of appearance भन्ने एउटै कुरा हो के भन? यस सर of A becomes 8 times. wrong. Not possible sir. मलाई भन त बाबु नानीहरु, if concentration of A is doubled, then rate of disappearance of A becomes 8 times. यो डबल गर्दाखेरि के हुन्थ्यो? 4 times हो कि भन? Yes sir. 4 times हुनुपर्ने थियो। ल अब अर्को हेर। If concentration of B is doubled,
is then rate of disappearance of A becomes 4 times. Oh my god, भाई पॉसिबल नॉट भाई पॉसिबल जीरो ऑर्डर रिएक्शन डिपेंड होगा कि नहीं होगा? नहीं होगा सी मायरा, if concentration of A and B both doubled, then rate of appearance of C becomes 4 times. करेक्ट राइट था सर, B को कंसंट्रेशन डिपेंड नहीं गर्दैन, जीरो ऑर्डर रिएक्सन हो हैन? यस सर भनेको A को कंसंट्रेशन मैले डबल गरे भने रेट के होला? 4 टाइम्स होला. So if concentration of A and B both doubled, then rate of appearance of C becomes 4 times. केही बुझ्यौ? यस सर करेक्ट यही भयो ल नेक्स्ट क्वेशन तिर जाम त. फोर और रिएक्सन, एउटा रिएक्सन दिइरहेको छु हेर. 2p plus 3q ले के दिन्छ? 4r. r is equal to k p को पावर 2 q को पावर 1. Which of the following is correct? Sir, incorrect. Which of the following is incorrect? कुन चाहिँ इनकरेक्ट हो? ठिक छ. अप्सन ए मा रेट अफ अपीयरेन्स भनेको रेट अफ फर्मेसन अफ आर इज ट्वाइस अफ रेट अफ डिसअपियरेन्स अफ पी. यो राइट हो कि रङ हो भन? R/2 2 4 करेक्ट भयो सर करेक्ट कसरी आवाज नि रेट अफ डिसअपियरेन्स भन्ने आएन रेट अफ अपीयरेन्स अफ सुन रेट अफ अपीयरेन्स अफ आर इज ट्वाइस अफ रेट अफ डिसअपियरेन्स अफ पी. हामी रिलेसन लेखौँ न ल भन. रेट अफ डिसअपियरेन्स अफ पी रेट अफ डिसअपियरेन्स अफ पी डिवाइड बाई 2. यो भनेको रेट अफ रिएक्सन हो. उता रेट अफ अपीयरेन्स R डिवाइड बाई 4 R डिवाइड बाई 4. सो के देखिरहेको छु भन त बाबु नानी? यो तिमीले यो 2 ले 2 काट्यो भने 2 भयो भने के देखिरहेको छौ? रेट अफ डिसअपियरेन्स अफ पी. रेट अफ डिसअपियरेन्स अफ पी. रेट अफ अपीयरेन्स को rate of appearance of R is twice of rate of disappearance of P भनेको मिलेन? मिल्यो Rate of appearance of A, sorry, rate of appearance of R is twice of rate of appearance of the rate of disappearance of P हो किन भन त? एकदम मजाले अनि यो स्टेटमेन्ट राइट हो कि रङ भन त? राइट इट्स राइट. which is incorrect भनिरहेको छ है 2 मा हेर. order of overall reaction greater than 2. करेक्ट भयो 2 + 3 हुन्छ obviously Unit of rate constant. The unit of rate constant is equal to mole minus 2 liter square. -2 त हुँदैन करेक्ट भयो त निकाले एकचोटि हेरौँ न. is equal to mole per liter 1 minus 3 per second. ठिक छ हेर त? ठीक छ सर मिल्छ मोल ठीक छ minus 2 liter square per second. ठिक छ त भाइ? करेक्ट ल चौथो नम्बर. if concentration of P doubled, then rate of formation of R
इफ कन्सन्ट्रेसन अफ पी डबल रेट अफ रियाक्सन 4 टाइम्स भनेको रेट अफ फर्मेसन अफ आर पनि के होला 4 टाइम्स होला है रेट अफ appearance अथवा रेट अफ फर्मेसन अफ आर becomes 16 times. यही ये होगा। कैसा लगा अच्छा क्वेश्चन होने वाला था अच्छा सर अच्छा एकदम सर इंडिया टाइप हजुर एउटै क्वेसनबाट धेरै क्वेसनहरू हो। मतलब अब यसलाई थ्योरी पनि क्लियर भयो सर ओके अब हामी कन्टिन्यू यसलाई गरौँ न नेक्स्ट क्लासमा गरौँ न भनेको आजको मेन कुरो के थियो रेट कन्स्ट्यान्टको युनिट निकाल्ने कसरी निकाल्ने फर डिफ्रेन्ट टाइप अफ अर्डर यदि तिमीलाई अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ रेट कन्स्ट्यान्टको युनिट दिएको छ भने अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ भने फर्मुला के हुन्छ 1 माइनस पावर अफ मोल फेरि भने के भन त 1 माइनस पावर अफ मोल ठिक छ अब म 10 दिनपछि म आफै भुलिहाल्छु फर्मुला यादै रहँदैन तिमीलाई धेरै याद हुन्छ तिमी त एक्जाम दिने हो नि त हो कि भन ए भाइ हो हो सर त्यो हुनु पनि जरुरी हो के मलाई यस सर यस अरू पटिङ गरेर बढी याद हुनु पर्यो नि त हो सर रेकर्डिङ हालिदिनुहोस् मैले मजा आयो गाइस क्लास मजा आयो एकदम एकदम आयो सर एकदम आयो ल, भोलि के गर्ने हो 6:45 मा गरौँ न त हस् सर हस् 6:45 बिहान हुन्छ सर हस् हुन्छ सर जेएन दाइको क्लास हुँदैन भने त लग्नु मजा आयो। होइन हुन्छ दिएन टाइपको पनि सर ग्रुपमा 9 बजे ल्याउनु न सर 9 बजे नहीं क्लास है क्या ठीक है ठीक छ सर ठीक छ त्यसको बाटो सब थाहा छ सर 6 बजे